आजको यस भिडियो एकदमै साधारण भिडियो रहेको छ र उत्तिकै महत्त्वपूर्ण पनि, जुन चाहिँ हामी सबैलाई आवश्यक पर्ने र एकदमै महत्त्वपूर्ण। एटीएम मेसिनबाट हामीले फर्स्ट टाइम क्यास विथड्रल कसरी गर्ने, मतलब हामीले एटीएम मेसिनबाट फर्स्ट टाइम पहिलोपटक पैसा चाहिँ कसरी निकाल्ने, यस विषयमा म तपाईँलाई A to Z प्रोसेस देखाउन गइरहेको छु र म खुद एटीएम मेसिनमै गएर तपाईँलाई लाइभ डेमो 20,000 रुपियाँ विथड्रल गरेर देखाउन गइरहेको छु। यदि तपाईँ पनि एटीएम मेसिनमा आजसम्म जानुभएको छैन, मतलब एटीएम मेसिनलाई आजसम्म युज गर्नुभएको छैन भने तपाईँलाई के कसरी युज गर्ने म A to Z प्रोसेस देखाउन गइरहेको छु। आजको यस भिडियोमा म तपाईँलाई एसबीआई नेपाल एसबीआई ब्याङ्कबाट कसरी विथड्रल गर्ने भनेर देखाउन गइरहेको छु। तपाईँले यो प्रोसेसहरू चाहिँ क्लियरसँग जान्नुभयो भने चाहिँ तपाईँले नेपालको जुनसुकै ब्याङ्कमा पनि सजिलोसँग क्यास विथड्रल गर्न सक्नुहुनेछ। है त साथीहरू, ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु। यदि तपाईँले आजसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेलको घन्टीलाई प्रेस गरेर अलको अप्सनलाई सेलेक्ट गर्न नबिर्सिनु होला। ओके, फर्स्ट अफ अल हामीले एटीएम मेसिनमा गएर यो एटीएम कार्डलाई यहाँबाट इन्टर गर्नुपर्ने हुन्छ र मैले यो यसरी इन्टर गरेको छु। तपाईँले पनि यसै गरी इन्टर गर्नु हल्का पुस गरिदिनु पर्ने हुन्छ। जब भित्र इन्टर कार्ड हुन्छ तब तपाईँले यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँनिर प्लिज वेट ट्रेन बिगिन प्रोसेस भनेको छ। तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ र इन्डियन कार्ड भने यस्तो इन्टरफेस खुलेर आउँछ। ओके गरिदिनु पर्ने हुन्छ र तपाईँले यहाँनिर पिन नम्बर इन्टर गर्नुपर्ने हुन्छ, जुन चाहिँ एटीएमको 4 डिजिटको पिन रहनेछ। मैले इन्टर गरिसकेँ। यहाँ आफ्नो अप्सन अनुसार चुज गर्न सक्नुहुन्छ। म पैसा निकाल्न चाहेको छु, त्यसैले क्यास विथड्रललाई क्लिक गर्नुपर्नेछ र तपाईँको एकाउन्ट टाइपलाई यहाँनिर सेलेक्ट गर्नुपर्नेछ। मेरो सेभिङ हो र सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर एमाउन्ट फिल गर्न चाहनु, कति रकम निकाल्न चाहनु भएको त्यो एमाउन्ट यहाँ फिल गर्नुपर्ने हुन्छ र मैले 20,000 राखिसकेपछि यस गरिदिनु पर्ने हुन्छ। यो बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। प्लिज वेट भनेको छ, कृपया धैर्य गर्नु होला, तपाईँको कार्य सम्पादन हुँदैछ भनेको छ। ओके, पर्खिन गइरहेको छु र हाम्रो एमाउन्ट चाहिँ यहाँबाट आउनेछ। यदि हाम्रो एमाउन्ट आउने छ भने चाहिँ यहाँबाट आउँछ र क्यान्सल भयो भने यहाँबाट आउँदैन। ओके, हाम्रो पैसा चाहिँ यहाँबाट आइसकेको छ र यसरी मैले निकालिसकेको छु र यहाँनिर स्लिप पनि आएको छ। यो स्लिपलाई यहाँबाट रिसिभ गर्नुपर्ने हुन्छ र मैले रिसिभ पनि गरिसकेको छु। यो स्लिपमा चाहिँ हामीले कति एमाउन्ट डेबिट गरेको त्योहरू डिटेल देखाउनेछ र हामीले यसरी केही समय पर्खेपछि यो कार्ड पनि यहाँबाट बिस्तारै आउनेछ। यसरी तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँले यसरी आफ्नो कार्ड पनि यहाँनिर कलेक्ट गर्नुपर्ने हुन्छ र तपाईँले कार्ड कलेक्ट नगरेसम्म साउन्ड यसरी आइरहन्छ र तपाईँले कार्ड कलेक्ट गरिसकेपछि अटोमेटिक मेसिनको साउन्ड अफ हुन्छ र तपाईँले क्यास मजाले निकाल्न सक्नुहुन्छ। हस् त साथीहरू, यो भिडियो एकदमै साधारण थियो र उत्तिकै युजफुल पनि थियो। तपाईँले कम्प्लिटली हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फर्स्ट टाइम क्यास विथड्रल गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि युजफुल भयो होला। हस् त साथीहरू, आजलाई यति नै। हामी बाँकी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।